मानव अधिकार रक्षक सम्बन्धी प्रदेश स्तरीयकै एउटा प्रदेशभरिलाई जुन कार्यक्रम गरियो, बागमती प्रदेशको राजधानी हेटौँडामा आएर कार्यक्रम गर्नुभयो, यसलाई चाहिँ कसरी अगाडि बढाउनु? यो अब राष्ट्रिय मानव अधिकार आयोग भनेको विशेष गरी विभिन्न विधामा काम गर्ने सङ्घ संस्था, नागरिक समाज र मानव अधिकार रक्षकसँगै नै काम गर्दै आएको भएर र एउटा म्यान्डेटै राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ मानव अधिकार रक्षकको प्रवर्धन, संरक्षण र एउटा सशक्तिकरण पनि गर्ने एउटा जिम्मा लिएको निकाय भएको भएर धेरै वर्षदेखि यसको स्थापना कालदेखि नै विभिन्न मानव अधिकार रक्षकको विषयमा काम गर्दै आएको छ। राष्ट्रिय मानव अधिकार आयोगले विशेष गरी मानव अधिकार रक्षक जसले चाहिँ एउटा साझा मुद्दा मानव अधिकार रक्षकले भोग्न परेका समस्या, चुनौतीहरू र उसले गर्न खोजेको वातावरण, त्यहाँ कानुनी समस्या, अडचन, त्यो विषयमा चाहिँ कसरी सहकार्य गरेर गर्न सकिन्छ भनेर यो 2 दिनको सम्मेलन चाहिँ हामीले अहिले 7वटै प्रदेशमा एकै दिनमा गरेर एकै दिनमा चाहिँ घोषणापत्र पनि जारी भएको छ र लाग्छ यो घोषणापत्र भइसकेपछि अब राष्ट्रिय कार्यशाला फेरि मानव अधिकार रक्षकको राष्ट्रिय गोष्ठी हुन्छ र त्यसपछि चाहिँ एउटा संयुक्त रूपमा राष्ट्रिय मानव अधिकार आयोगको पहलमा चाहिँ एउटा मानव अधिकार रक्षकको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि एउटा फेरि अर्को घोषणापत्रलाई कार्यान्वयन गराउनको लागि चाहिँ गर्ने चाहिँ एउटा प्रतिबद्धता छ। त्यसको लागि नै हामी आज बागमती प्रदेशमा छौँ र बागमती प्रदेशबाट पनि घोषणापत्र जारी भएको छ र यसले चाहिँ नि मानव अधिकार रक्षकका साझा मुद्दालाई कसरी सम्बोधन गर्ने र स्थानीय स्तरमा कसरी नेपाल सरकारका स्थानीय स्तरमा पनि मानव अधिकार रक्षकका भूमिकालाई कसरी त्यसभित्र चाहिँ नि मेनस्ट्रिम गर्ने भन्ने चाहिँ मुख्य हाम्रो योजना र प्रादेशिक स्तरमा पनि मानव अधिकार रक्षकका सञ्जालहरू गठन गर्नुपर्ने र इमिडिएट एउटा रेस्पोन्स टिम तुरुन्तै चाहिँ नि आकस्मिक रूपले चाहिँ परेमा चाहिँ तुरुन्तै सम्बोधन गर्न सक्ने टिमहरूको पनि गठन गर्ने भन्ने खालको चाहिँ एक किसिमको सबैजनाको सुझाव र त्यो सङ्कलन गरेर घोषणापत्र जारी भएको छ। बजार क्षेत्र, सहरी क्षेत्रतिर चाहिँ कतिपयले आफ्नो अधिकारको हकको कुराहरू उठाउन सक्छन्। कतिपय विगत ठाउँहरूमा सूचनाको यो अहिलेको पहुँच पुग्दा पनि उनीहरूले सूचना नपाएर अधिकार भन्ने कुरा के हो भन्ने नै थाहा हुँदैन, होइन? अपहेलितका कुराहरू छन्। यो कुराहरूलाई चाहिँ विगत ठाउँमा चाहिँ रक्षकहरूको चाहिँ भूमिका पुग्न नसकेको हो कि भन्ने पनि देखिएको छ। अहिलेसम्म यो पुग्न नसक्नु किन? कतिपय ठाउँमा पुर्याउनलाई के पहल छ त? अब यस्तो मानव अधिकार रक्षकै भनेर नपुगे पनि तर अहिले हामीले कुना कुनामा नेपालको धेरै जस्तो गाउँपालिका र ओडामा चाहिँ सामाजिक अभियन्ताका रूपमा मानव अधिकार रक्षकहरू काम गरेको पाइन्छ। कुनै न कुनै हिसाबले विषयगत रूपले होस् अथवा कुनै साझा मुद्दामा चाहिँ सामाजिक अभियन्ताहरू धेरै छ, होइन? जस्तो पत्रकारै भनौँ, एउटा मानव अधिकारका विषयमा उजागर गर्ने पहिलो सरकारका व्यक्तिहरू, उहाँहरू कुना कुनामा पुगेर समाचारहरू सम्प्रेषण गरिरहनु भएको छ, होइन? त्यहाँ कति अधिकार कर्मीहरू हुनुहुन्छ, महिलाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छ, त्यो धेरै कुना कुनामा अहिले गएर काम गरेको चाहिँ हामीले चाहिँ धेरै वर्षको अन्तरालमा यो चाहिँ एकदम राम्रो एउटा परिचालन हामीले चाहिँ पाएका छौँ, होइन? तर तपाईँले भन्नुभएको अब समग्र रूपमा चाहिँ मानव अधिकार रक्षकको साँच्चीकै अधिकारका मानव अधिकार रक्षककै सुरक्षा र संरक्षणका विषय चाहिँ अलिकति संवेदनशील नै छ। किनभने अहिले पनि हाम्रो समाजमा मानव अधिकार रक्षकलाई हेर्ने दृष्टिकोण, जुन पाउनुपर्ने सम्मानहरू नदिएका कुरा र एउटा सुरक्षा प्रत्याभूति नभएर पनि धेरै त्यस्ता अभियन्ताहरू हुनुहुन्छ जो चाहिँ नि अगाडि एउटा फ्रन्टलाइनरको रूपमा आउन चाहिँ अलिकति समस्या परेको चाहिँ हामीले पाउँछौँ। तैपनि अहिले तपाईँले कोभिडकै बेलामा हेर्नुहोस्, सबभन्दा धेरै नै मानव अधिकार रक्षकहरू नै हरेक क्षेत्रमा उत्रेर यो कोभिडको बेलामा चाहिँ एउटा हरेक क्षेत्रमा तातो भात खुवाउने होस् कि कतै आपतकालीन ठाउँमा उद्धार गर्ने होस् कि बाहिर विदेशबाट ल्याउनेहरूलाई गएर राख्ने आइसोलेसन सेन्टरहरू बनाउने हो कि क्वारेन्टाइन बनाउने कि त्यो हरेक क्षेत्रमा कोभिडको बेलामा पनि सबैजना मानव अधिकार रक्षकहरू उत्रेको हामीले पायौँ नि, होइन? त्यसरी पनि अझ बढी सशक्त ढङ्गले मानव अधिकार रक्षकलाई कसरी सशक्त ढङ्गले नैतिकतामा बसेर कसरी आफ्नो काम गर्न सक्छ भन्ने कुरामा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले एउटा मोनिटरिङ मेकानिजम, त्यसको लागि निर्देशिका सबै जारी गरिसकेको छ। त्यसमै राखेर चाहिँ मानव अधिकार रक्षकसँग चाहिँ बसेर काम गर्नको लागि चाहिँ आज 2 दिनको सम्मेलन चाहिँ हामीले जुन पनि कतिपय घटनाहरू हुन्छ, होइन? मानव अधिकार हनन हुने घटनाहरू पाउँछौँ हामीले। कतिपय कुराहरूमा सामाजिक सञ्जालहरूमा कुनै घटना घट्यो, केटा अथवा केटी अथवा बुढाबुढी एक पक्षको लाएर मानव अधिकार हननका कुराहरू मुद्दाहरू उठाएर दोषी, यो दोषी, त्यो निर्दोष, यो निर्दोष, त्यो दोषी भनेर कानुनसम्म पुग्दा पनि कतिपय सञ्जालहरूमा छरिन्छन्। यो चाहिँ गर्नु हुँदैन भनेर त्यो पनि त अधिकार हनन भइरहेको हो, होइन? एक हिसाबले आफ्नो मानवीयता, गोपनीयता भङ्ग हुनु त्यो पनि अधिकार हनन जस्तो लाग्छ। त्यसलाई त्यस्ता कुराहरू चाहिँ रोक्नलाई चाहिँ कस्तो छ पहल?
अब त्यो एकदमै गलत कुरा भइरहेछ। अहिले जे भइरहेछ एउटा सामाजिक सञ्जालहरू प्रयोग गरेर एउटा अनुसन्धानमा भएका कुराहरू, अनुसन्धानलाई प्रभाव पार्नलाई पनि हुनसक्ने कुराहरू जुन एउटा आइरहेछ र त्यसको लागि मानवाधिकार आयोगले इमिडिएट एक्सन लिने गरेको छ। जस्तो तपाईँले हिजो मात्रको एउटा प्रेस विज्ञप्ति पनि जारी भएको छ। कुनै पनि केसहरू अनुसन्धानमा छ भने त्यसलाई अनुसन्धानलाई प्रभाव पार्ने गरी सामाजिक सञ्जालमा चाहिँ यस्ता कुराहरू लेख्न हुन्न र त्यस्ता लेखेमा चाहिँ यो एकदम गलत हो भन्ने कुरालाई चाहिँ प्रेस स्टेटमेन्ट जारी गरेर मानवाधिकार आयोगले सम्बन्धित निकायसम्म पुर्याइसकेपछि आज मात्रै एउटा निर्णय आएको छ प्रहरीको कि अब चाहिँ सामाजिक सञ्जालमा युट्युबमा यस्ता अनुसन्धान भइरहेका केसहरूलाई चाहिँ उजागर गरेमा चाहिँ त्यसको दोषी करार गरिनेछ भनेर चाहिँ आज मात्रै प्रहरीबाट जारी भयो। त्यसैले पनि मानवाधिकार आयोगले इमिडिएट एक्सन लिएपछि चाहिँ त्यस्ता कुराहरू पनि हुँदै जान्छन्, परिवर्तन हुन्छन्, समय लाग्छ। तर मानिसहरूलाई, रक्षकहरूलाई पनि, मानवाधिकार रक्षकलाई पनि सचेतना गर्ने, उनीहरूको सशक्तिकरण गर्ने क्यापेसिटी बढाउनु चाहिँ एकदमै जरुरी छ। हिजो मन्त्रीज्यूले पनि एउटा कुरा राख्नुभएको थियो, छाउपडीका कुराहरू रोकिया छैन, अनि कतिपय कुरा अझै पनि त्यस्ता अपिलित कुरा छन्। अनि त्यसपछि अहिले तराई क्षेत्रमा हेर्ने हो भने विभिन्न दाइजोको कारणले चाहिँ कति असामान्य हत्या हुने, विभिन्न घटना हुने भएको छ। घटना गइसकेपछि चाहिँ विभिन्न अधिकार कर्मीहरू चाहिँ पुगेर आवाज उठाउ चाहिँ पाइन्छ, तर घटना रोक्नलाई चाहिँ पहल भएको कम हो कि भन्ने पनि देखिएको छ। अबको यो प्रदेश स्तरीय एउटा सम्मेलनले चाहिँ यसलाई चाहिँ कसरी लैजाने सोचमा छ? यस्तो अब घटनाहरू पनि भइरहेछ। कतिपय कुराहरू घट्ने बित्तिकै मानवाधिकार रक्षक, सामाजिक अभियन्ताको मार्फतबाट उजागर भएका कुराहरूलाई सम्बोधन पनि भइरहेको छ। धेरै कुराहरू सम्बोधन पनि भएको छ। सबभन्दा ठुलो कुरो त घटनै हुन नदिने ठुलो कुरो हो नि होइन। मानवाधिकारको रक्षाको भनेको कुरा यो बाहिर समाजमा मात्र होइन, यो घरभित्र पनि हुन्छ। घरदेखि राज्यको निकायसम्म पोलिसीगत, नीतिगत रूपले पनि मानवाधिकारका हनन भइरहेको हुन्छ। हरेक कुरामा सञ्चार माध्यममा प्रस्तुत हुँदाखेरि होस् अथवा कुनै नीति बनाउँदाखेरि होस् अथवा घरभित्रै गर्ने व्यवहारले पनि मानवाधिकार कति चाहिँ संरक्षण भएको छ, कति लागू भएको छ भन्ने कुरा चाहिँ त्यसले उजागर गर्छ। त्यसैले सबभन्दा ठुलो कुरो चाहिँ सबैमा जनचेतना जगाउनु जरुरी छ। मानवाधिकार भनेको सबैको एउटा प्राकृतिक अधिकार हो। जन्मेपछि उसले आफूले स्वतन्त्र रूपले सम्मानपूर्वक बाँच्न पाउने, बोल्न पाउने, भाग लिन पाउने, हिँड्न पाउने, डुल्न पाउने, यो सबै अधिकारहरू चाहिँ एउटा नेचरले नै, नेचुरली नै दिएको हुनाले पनि त्यो अधिकारको प्रवर्धनको लागि त्यसलाई व्यवस्थित ढङ्गले, प्रणालीगत ढङ्गले लिएर आउनको लागि राष्ट्रिय मानवाधिकार आयोग जस्ता संस्थाले चाहिँ यसलाई अझ बढी संस्थागत रूपले, प्रणालीगत रूपले मेकानिजम बनाएर गर्ने गरेको छ। 2 दिन सम्मेलन चाहिँ भव्यतापूर्वक, सभ्यतापूर्वक सफल गर्नुभयो होइन। विगतमा आफूले मानवाधिकारको रक्षकको भूमिका निर्वाह गरेर हिँडिरहँदा कमी कमजोरी भएका कुराहरू के जस्तो लाग्छ र अबको दिनमा चाहिँ कसरी अगाडि बढ्ने देख्नु भएको छ? सबैभन्दा ठुलो कुरो त सबै मानिसमा चेतना हुनु पर्यो। म कसैलाई पनि मानवाधिकार हनन गर्दिनँ। कसैलाई पनि जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, वर्गको आधारमा, एउटा स्ट्याटसको आधारमा म कसैलाई पनि कुनै पनि वर्गीकरणको आधारमा चाहिँ म भिन्नता गर्दिनँ भन्ने खालको चेतना तपाईँ हामी सबैमा भयो भने सायद यो मानवाधिकार रक्षक पनि चाहिँदैन र यस्ता खालका मेकानिजम, यस्ता खालका सम्मेलनै गर्नु पर्दैन। सबैभन्दा ठुलो कुरो त आफैमा परिवर्तन हुनु पर्यो, आफैबाट सुरुवात हुनु पर्यो। मैले हिजो पनि भने उद्घाटनको क्रममा हामी करोडौँ जनता छौँ। हरेक करोडले एकजना, एउटा मात्रै राम्रो काम गर्ने भने पनि कति राम्रो सुन्दर समाज हुन्छ। त्यो मात्र गर्ने प्रतिबद्धता गरौँ, सबैको मानवाधिकारलाई सम्मान गरौँ र घर घरमा मानवाधिकारको चाहिँ सम्वर्धन गरौँ भन्दै म चाहिँ बिदा गर्छु। धन्यवाद।